पत्रकार विश्वलिम्बुले नायिका को पक्ष लिएर बोलेको आरोप सबैले थाहा भएकै कुरा हो। पत्रकार विश्वलिम्बुले नायिका को पक्ष लिँदै उनको गल्ती ढाकछोप गर्न खोजेको प्रष्ट देख्न सकिन्छ। यदि विश्वलिम्बुले दुवैलाई समान रूपमा न्यायको पक्षमा हेरेको भए सायद उनले नायिका मिरुनाको मात्र अन्तर्वार्ता लिने थिएनन् र त्यो अन्तर्वार्तामा नायिकाको मात्र पक्ष लिएको देखिन्छ। विश्वलिम्बुले नायिका र फुर्पा लामाको सहमति पत्र पनि आफैले लेखेको हुँदा अर्थात् विज्ञप्ति पत्र आफै लेखेको हुँदा अहिले उनी पनि विवादमा तानिएका हुन्। यदि विश्वलिम्बुले दुवै पक्षलाई हेरेको भए फुर्पा लामालाई पनि छुट्टै अन्तर्वार्ता लिनुपर्ने थियो, तर त्यसो गरेनन्। उनले मिरुनाको मात्र पक्षमा बोले। पत्रकारको कर्तव्य दुवै पक्षको कुरा सुन्ने र सबै सामु ल्याउने हो, तर यहाँ एक पक्षको मात्र कुरा ल्याइएको छ। यदि विश्वलिम्बुले आफू कुनै पनि पक्षमा नभएको हो भनेर पुष्टि गर्नको लागि दुवै पक्ष अर्थात् नायिका मिरुना र फुर्पा लामालाई चाहिँ एकै ठाउँमा राखी अन्तर्वार्ता लिनुपर्ने आवश्यक छ। एउटा लोकप्रिय पत्रकारको रूपमा अर्थात् लोकप्रिय पत्रकारको नाताले के विश्वलिम्बुले दुवैलाई राखेर अन्तर्वार्ता लिन सक्दैनन् होला? र विश्वलिम्बुको भनाई के छ भने, मैले विज्ञप्ति टाइप मात्र गरेको हो, मैले आफू खुसी लेखेको छैन पनि भनेका छन्। यसो भए विश्वलिम्बुले त्यो विज्ञप्ति पत्रमा सरासर फुर्पालाई र तामाङ समुदायलाई आँच आउने शब्दहरू भएको थाहा भएन होला त? दर्शकबिन, हामीले आशा गर्दछौँ कि आगामी दिनमा छिट्टै नै फुर्पा लामा र मेरुनालाई एकै ठाउँमा राखी वास्तविक त्यो दिन के भएको थियो सबै क्लियर तरिकाले दुवै पक्षलाई पालै पालो सोधी अन्तर्वार्ता लिई यदि मेरुनाको तर्फबाट गल्ती भएको हो भने सबैको सामु फुर्पासँग दुई हात जोडी माफी माग्ने र गल्तीको प्रायश्चित गर्न लगाउने। यदि फुर्पाको दोष छ भने उसलाई कानुनी दायरामा ल्याउने र उसलाई कानुनको अनुसार सजाय दिने। यदि विश्वलिम्बुले चाहे भने यो पनि गर्न सक्छन्। हवस् त दर्शकबिन, भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।